नमस्कार गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण स्थलबाट म यहाँ समक्ष जोडिएको छु। म सुरुमै अनुरोध गर्न चाहन्छु, कृपया यो भिडियो धेरै भन्दा धेरै मास पुर्याइदिनु होला, ताकि रंगशालाको वास्तविक कुरा सबै मास पुगोस्। म यो घडीमा सम्झन चाहन्छु स्वदेश तथा विदेशबाट यो रंगशाला बन्नुपर्छ बनाउनु पर्छ भनेर हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई। यहाँहरूकै कारणले यो रंगशाला यहाँसम्म आइपुगेको र म सम्झन चाहन्छु चितवन स्थित सम्पूर्ण राजनीतिक दलहरू, विभिन्न संघ संस्थाहरू, उद्यमी व्यवसायीहरू, भरतपुर महानगरपालिका, यहाँहरू सबैको योगदानले यो रंगशाला यहाँसम्म आइपुगेको र भन्न चाहन्छु यहाँहरूले गरेको सहयोग कहीँ पनि कतै पनि खेर गएको छैन। जस्ताको तस्तै हामीले यहीँ खर्चेका हौ। कयौं महानुभाव त यहाँ हेरेर यसको अवस्थाको बारेमा बुझी पनि सक्नु भएको छ र यो परियोजनामा हामी मात्र निमित्त हौ, हामी सहयोगी मात्र हौ, हामी स्वयंसेवी मात्र हौ। यो एउटा राज्यको सम्पत्ति बनिरहेको, हामीले यहाँ आफ्नो व्यक्तिगत सम्पत्ति बनाएका होइनौ। र म अहिले सम्झन चाहन्छु र बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु नेपाली क्रिकेट खेलाडीहरू जसले नेपालको शिर उच्च बनाउने काम गर्नु भएको छ, सम्पूर्ण खेलाडीहरू, खेल प्रेमी महानुभावहरूलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। र म आज यो विगत दुई वर्षदेखि यो परियोजना किन अलपत्र अवस्थामा छ त, किन यसले निकास पाएन त, यसको वास्तविक कुरा भन्नका लागि यहाँहरू समक्ष उपस्थित भएको छु। म आज अलि आक्रोशित पनि हुन सकौँला, अलि बढी उत्तेजित पनि हुन सकौँला। मेरो स्वभाव यसरी आक्रोशित हुने स्वभाव होइन, तर म बाध्य भएँ, के गरौँ। म मानसिक यातना भोगिरहेको छु विगत डेढ वर्षदेखि, डिप्रेसिभ छु। त्यसैले म सुरुमै माफी चाहन्छु, मैले बोलिएका कुनै पनि शब्दहरूले कसैलाई कहीँ कतै ठेस पुगेको पुग्छ भने म माफी चाहन्छु। सुरुमै म यही अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, आज क्रिकेटले जुन सफलता हासिल गरेको छ, जुन उचाइमा क्रिकेट पुगेको छ, एकचोटि महसुस गरौं त यो रंगशाला आवश्यकता रहछ कि रहेनछ। एउटा स्तरीय रंगशाला नहुँदा नहुँदै नेपाली खेलाडीले नेपालको शिर उच्च बनाइरहँदाखेरि तिनै खेलाडीले खेल्ने एउटा रंगशाला बनाउनु के अपराध थियो, के हामीले पाप गरेका थियौं? त्यही हिजो अस्ति सम्पन्न त्यो ट्यु ग्राउन्डको त्यो प्रतियोगिता एकचोटि सम्झौं त, भुइँमा बसी बसी हजारौंको संख्यामा दर्शकहरूले खेलको मजा लिइरहँदा, रुखमा झुन्डी झुन्डी रुखका हाँगामा बसी बसी खेल हेरिरहँदा, आज त्यही प्रतियोगिता यदि दुई वर्ष अगाडि यसले निकास पाएको थियो भने यही हुन्थ्यो होला। भुइँमा बसेर हेर्नुपर्ने अवस्था आउँदैन थियो होला। रुखमा झुन्डी झुन्डी ज्यानको जोखिम राखी राखी क्रिकेट खेल हेर्नुपर्ने अवस्था आउँदैन थियो होला। यही आफूले सहयोग गरेको रंगशाला, आफ्नै पौरखले बनाएको रंगशालाको प्याराफिटमा बसेर खेलको मजा लिने मात्रै होइन, विदेशी खेलाडीलाई पराजित गरेर गर्व गर्ने अवस्था आउँथ्यो होला। मैले त्यही सपना देखेका थिएँ। यो सपना मेरो मात्रै, हामी धुर्मो सुन्तलीको मात्रै सपना होइन नि त, यो त सिङ्गो देशको सपना हो नि त। आज अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा रुखमा झुन्डी झुन्डी क्रिकेट हेरेका समाचारहरू सम्प्रेषित भइरहँदा हामीलाई मजा भएको होला, आनन्द मिलिरहेको होला, पक्कै पनि कसैलाई पनि आनन्द आइरहेको छैन होला। हामी भन्दा बढी चिन्तित यहाँहरू हुनुहुन्छ होला। म आज किन रोकिन पुग्यो त, म यो सबै वास्तविकता यहाँहरू समक्ष राख्न आएकै हुँ। जसरी 2074 सालमा नेपालले एक दिवसीय मान्यता प्राप्त गर्यो, चौतर्फी रूपमा क्रिकेट रंगशाला बनाउनु पर्छ, विभिन्न आवाजहरू उठ्न थाले र त्यही आवाजमा हामीले सबैसँग सुझाव मागेर 2075 साल माघ 16 गते राष्ट्रिय सभागृहमा देशका प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरू, विशिष्ट व्यक्तिहरूको साक्षीमा भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर सम्झौता गरेर यो परियोजना अगाडि बढेको थियो। राज्य साथमा छ, अपुग रकम राज्यले हाल्ने प्रतिबद्धता थियो। नागरिक र सरकारको सहकार्यमा यो परियोजना अगाडि बढिरहँदाखेरि एउटा बेग्लै सन्देश जान्छ। हामीले त्यो सोचेर
विश्वस्त भएर यो अगाडि बढाएका थियौँ। तर अहिले पछिल्लो समय सरकारले यसलाई उचित निकास दिनु त कथा हो कथा, यो त धुर्मुसको रङ्गशाला, यो त देशको रङ्गशाला होइन, यस्तो बनाइएको छ। किन धुर्मुस सुन्तलीले हिसाब सार्वजनिक गरेनन् त, किन लुकेर हिँडिरहेछन् त? हामी लुकेर चाहिँ कहाँ हिँडेका होलौँ, भागेका कहाँ होलौँ, गएका कहाँ होलौँ? अहिले पनि रङ्गशाला स्थल रुगेर हामी नै बसेका छौँ, छोडेका छैनौँ। यो परियोजनाको कसैले स्वामित्व लिएको छैन, फिल्डमा पनि हामी नै रुगेर बसिरहेछौँ भने सिंहदरबारका ढोका ढोकामा डेढ वर्षदेखि लौ न टुङ्गाइदिनु पर्यो, लौ न निकास निकालिदिनु पर्यो। यो देशको रङ्गशाला हामीले हाम्रो व्यक्तिगत सम्पत्ति जोडेका होइनौँ, यहाँ 30-40 हजार मानिसको लगानी छ, जनताको लगानी छ, रगत र पसिना छ। अनुरोध गर्नका लागि हामी सिंहदरबारका ढोका ढोकामा पुगिरहेका छौँ। हो, हामीले नसकेको हो, एउटै कारणले नसकेको हो, न यहाँ प्राविधिक कमजोरी हो, न व्यवस्थापकीय कमजोरी हो, मात्र आर्थिक अभाव हो। हामीलाई के थाहा यही बेलामा कोरोना भाइरसको महामारी आउँछ, हामीलाई के थाहा ती गरिएका बाचाहरू बाचामा मात्रै सीमित हुन्छौँ, यति पैसा सहयोग गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, फुरुङ्ग बनाइएको थियो, आशावादी भयौँ, तर गरेका बाचा बाचामै सीमित भए, नसक्ने स्थिति आयो, र अन्त त यो एउटा राज्यकै सम्पत्ति बनेको भनेर भरतपुर महानगरपालिकासँगको सम्झौता अनुसार छलफल गरेर एक वर्ष अगाडि पुसको 2 गते भरतपुर महानगरपालिकालाई स्वामित्व लिइदिनका लागि हामीले अनुरोध पत्र बुझायौँ। जुन बेला मैले अनुरोध पत्र बुझाएँ त्यही बेलामा मेरो घरमा हजुरआमा बित्नुभयो। 4 वर्ष मैले यो रङ्गशालामा बिताइरहँदाखेरि बिरामी हजुरआमालाई मुस्किलले 3-4 चोटि भेट्न म पुगेको थिएँ होला, र भन्नुहुन्थ्यो, बाबु म बित्दा पनि त मेरो साथमा हुँदैनस् होला, आज मलाई हेरचाह गर्न त आइनस् तर म बित्दा पनि मेरो साथमा त हुँदैनस् होला भन्नुभएको थियो। तर जस्तो भन्यो त्यस्तै भयो, म उहाँको साथमा थिइनँ, उहाँको अन्तिम सास जाँदा म पत्र बुझाइरहेको थिएँ र मैले भने हाम्रो हरिसाब यो हो, हामीले यो काम गरेका छौँ र यति उधारो छ, यो तिर्दिएर महानगरपालिकाले स्वामित्व लिइदियोस्, महानगरपालिकाले मूल्याङ्कन गर्ने भयो, मूल्याङ्कन भयो, सीए मगाइयो, हामीले गरेर दिएको अडिटलाई त्यो ठिक छ कि छैन भनेर चेक जाँच गरियो, इन्जिनियरहरू आउनुभयो, भौतिक संरचनाको चेक जाँच भयो, 13 दिनको हजुरआमाको काजक्रिया पनि सकियो, म आफ्नो कुरा राख्छु भन्दै थिएँ, त्यसकै भोलिपल्टबाट म फेरि 2 चोटि कोरोना संक्रमित भएँ। अत्यन्तै गाह्रो र कठिन अवस्थामा बेडमा सुतिरहेको बेलामा 81 सञ्चार माध्यममा आयो, अख्तियारमा उजुरी पर्यो, सनसनी मैलियो फैलियो, ठुलै भ्रष्टाचार गरेछन् धुर्मुस सुन्तलीले। जब परियोजनाको खर्च 57 करोड 57.5 करोड मात्रै छ तर 57 करोड भ्रष्टाचार भनेर उजुरी हाल्यो चितवनबाटै। क्रिकेटमा आबद्ध हुँ, क्रिकेटलाई अगाडि बढाउँछु, म यस्तो उस्तो भन्ने व्यक्तिबाटै उजुरी हाल्यो, जहाँ क्रिकेटकै रङ्गशाला बनिरहेको थियो, जसले यहाँ मेयर कप आयोजना गरेर नमुना खेल मैदानको पैसा पनि तिरिएको छैन, 2,10,000 उहाँहरूकै नाममा छ, उहाँहरूकै क्रिकेट क्लबको नाममा छ, उहाँ नै गएर उजुरी हाल्न पुग्नु भएछ। म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। र हामीले के ठान्यौँ भने अब मूल्याङ्कन हुँदैछ, मूल्याङ्कन सकिसकेपछि वास्तविक कुरा त बाहिर आइहाल्छ, मूल्याङ्कनका रिपोर्टहरू सार्वजनिक भइहाल्छन्, हामीले न्याय पाउँछौ, वास्तविक कुरा आम जनसमुदायमा पुग्छ भन्ने ठानेका थियौँ। जब महानगरपालिकाले बोलाएको सीएको टिमले प्राविधिकहरूको टिमले प्रतिवेदन महानगरलाई बुझायो, ती प्रतिवेदनहरू सार्वजनिक भएनन् र महानगरपालिकाले 1 हप्ताभित्रमै तपाईँहरू विधिवत रूपमा यो परियोजनाबाट बिदाबारी हुनुहुन्छ, मन्त्री परिषदबाट यो निर्णय हुन्छ भनेपछि हामी विश्वस्त के भयौँ भने अब टुङ्गिहाल्छ, टुङ्गिसकेपछि सबै हरिसाब यहाँहरू समक्ष छ्याङ्ग राख्नेछौँ भन्ठान्यौँ हामीले। ती रिपोर्टहरू माघमा आएका थिए, ती रिपोर्टहरू फागुनमा युवा तथा खेलकुद मन्त्रालयमा पुगे, फागुनको 5 गते युवा तथा खेलकुद मन्त्रालयमा अर्को समिति गठन भयो, मन्त्री परिषदमा 1 हप्तामै सुझाव
पठाउने भनेर निर्णय गर्नका लागि सुझाव दिने भनेर चाहिँ त्यो समिति गठन भएको थियो। विडम्बना, एक हप्तामा रिपोर्ट त परे जास, एक हप्तासम्म ती समितिका पदाधिकारीहरूको चिठीसम्म समय ठाउँमा पुगेका थिएन। म चिठी बोकेर हिँडे महालेखा नियन्त्रक कार्यालयको प्रतिनिधिको, शहरी विकास मन्त्रालयको प्रतिनिधिको, खेलकुद परिषदका प्रतिनिधिको चिठी बोकेर म पुगेका थिएँ। बैठक बस्यो, अब त सुझाव देला, अब त टुङ्गेला, फेरि मूल्याङ्कन सुरु भयो। जागिर छोडेका इन्जिनियर बोकेर सिंहदरबार, एकाउन्टेन्ट बोकेर सिंहदरबार, दस बजेबाट बेलुकासम्म अबेरसम्म आवश्यकता अनुसार म धाइरहे। एक दिन होइन, दुई दिन होइन, तीन दिन होइन, यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, यो चाहियो, मन्त्रीज्यूलाई अनुरोध गर्न गयो, समितिले चाहिँ रिपोर्टै दिएको छैन, सचिवज्यू कहाँ गयो, यो हुन्छ ग्यारेन्टी, यो महिना टुङ्गिन्छ, तपाईँ ढुक्क हुनु, तपाईँलाई साह्रै गाह्रो भयो, यस प्रकारका अभिव्यक्तिहरू मात्रै आउँथे। एक हप्ता त छोडिदिनु, साढे पाँच महिना बित्यो त्यहाँ खेलकुद मन्त्रालयमा, तर रिपोर्ट आएन। लिखित रूपमा होइन, मौखिक रूपमा समितिका सदस्यहरूले भन्न थाल्नुभयो, धुर्मसी, नेपाल सरकारसँग त यो परियोजनाको कुनै लेना देना छैन, तपाईँलाई भुक्तानी दिन त कानूनले नमिल्ने देखियो, तपाईँका यी रिपोर्टहरू त महानिधिवक्ताको कार्यालयमा पठाउनुपर्छ, र यो महानगरपालिकाले हामीलाई किन तेर्साएको, तपाईँको त भरतपुर महानगरपालिकासँग सम्झौता रहेछ, भरतपुर महानगरपालिकाले नै तपाईँलाई त यो त भुक्तानी गरेर टुङ्गाउनु पर्ने, किन यहाँ पठायो, महानगरपालिकामा समन्वय गर्न थाल्यो, यो त केन्द्रीय सरकारले सहकार्ने हो, हामीले त लेखेर पठाएका छौँ, यसको चाहिँ स्वामित्व नेपाल सरकारले लिदियोस् भनेर लेखेर पठाएका छौँ, केन्द्रीय सरकारबाट भरतपुर महानगरपालिका, भरतपुरबाट फेरि केन्द्रीय सरकार, फेरि हामी त्यतैतिर घुम्न थाल्यौँ। र मलाई उदेक कहाँ लाग्यो भने, त्यो 75 साल माघ 16 गते देशका प्रधानमन्त्री राज्य बसेर घोषित परियोजना एउटा व्यक्तिलाई, एउटा संस्थालाई निर्माणको स्वीकृति दिन मिल्यो, राज्यसँगकै सहकार्यमा, राज्यले जग्गा उपलब्ध गराएको ठाउँमा, राज्यकै एउटा डिपिआर पास भएको छ, भरतपुर महानगरपालिकाले पास गरेको छ, राज्यकै सम्पत्ति बनेको छ, उधारो तिर्नका लागि सबै हर हिसाब के कति कसलाई तिर्नु भनेर अडिट रिपोर्टमा देखिएकै छ, तर कानूनले छेको यहाँनिर थियो उधारो तिर्नका लागि। अब नटुङ्गिने देखिसकेपछि फेरि विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूलाई भेट्न थाल्यो, लौ न टुङ्गाइदिनु, उद्यमी व्यवसायी, म नपुगेको ठाउँ सायदै कम होला, प्रदेश सरकार, गैर आवासीय नेपाली संघ, उद्योग वाणिज्य संघ, नेपाल क्रिकेट संघ, खेलकुद परिषद, यहाँसम्म यो रंगशाला आएको छ, अलपत्र छ, अब हजुरहरूले नै नेतृत्व गरिदिएर अगाडि बढाइदिनुहोस्, अलपत्र नराखिदिनुहोस् भन्दै अनुरोध गर्न पुग्यो, मुख्य सचिवकामा पुग्यो, सचिवज्यू म त मर्ने अवस्थामा पुगिसके, कि भनिदिनु पर्यो, मलाई कहीँ खोट देखाइदिनु पर्यो, मलाई म सजाय भोग्न तयार छु, तर म यसरी चाहिँ नसक्ने अवस्थामा पुगे, म आत्मदाह गर्ने अवस्थामा पुगे भनेर बिन्ती गर्न पुगे। अब टुङ्गिन्छ, उपाय निकाल्छौ भन्दा भन्दै फेरि अर्को समिति गठन भयो, साउनको 9 गते मन्त्री परिषदबाट शहरी विकास मन्त्रालयका सचिवको संयोजकत्वमा, त्यसले एक महिनाभित्रमा रिपोर्ट दिनु पर्ने, सायद यस्तै केही थियो, महिनौ दिन पछाडि रिपोर्ट पेश भयो मन्त्री परिषदमा स्वामित्व लिने भने, तर त्यो समितिले निर्णय गर्ने कुनै पनि बुदाहरू लेखेनछ भन्यो। अब के हुन्छ त, अब दशैं सकेपछि टुङ्गिन्छ, दशैं सकियो, तिहार सकियो, चुनाव आउने बेला भयो, चुनाव आउनुभन्दा अगाडि टुङ्ग्याउने भन्ने भयो, हरेक मन्त्रीज्यूहरूलाई अनुरोध गर्न गए, क्वार्टरमा पुगे, ढोका ढोकामा पुगे, लौ न यो टुङ्गाइदिनु न, टुङ्गाइदिन्न, मैले केही गल्ती गरेछु भने म त्यसको सजाय भोग्न तयार छु बाबा, मलाई योबाट चाहिँ न्याय दिलाइदिनुहोस् भन्दै गए। चुनाव अगाडि टुङ्गेला भन्ने थियो, आचार संहिताले दिएन भन्यो, चुनाव सम्पन्न भयो, सम्माननीय प्रधानमन्त्रीज्यूकामा गए, लौ न हजुरले यो टुङ्गाइदिएर जानुहोस्, मन्त्रीज्यू कहाँ गए, लौ न टुङ्गाइदिएर जानुहोस् न, जाँदै गर्दा एउटा पुनित कार्य गर्नु न, देशको रङ्गशाला हो भन्दै अनुरोध गर्न गए, त्यो सरकार पनि गयो, अहिले नयाँ सरकार आएको छ, अनुरोध गरिराखिएको छ, टुङ्गेला भन्ने हिसाबमा आशावादी भइरहँदाखेरि कहीँ कतैबाट पनि टुङ्गिएको अवस्था छैन। र म सरकारसँगको सहकार्यमा, पहिलो कुरा त सरकारले एउटा डिसिजन दिएला र हर हिसाब सार्वजनिक गरिएला भनेर त्यो आशावादी हुँदै हुँदै 1.5 वर्षदेखि यसरी शास्ति खेप्दै खेप्दै यहाँसम्म आइसक्दाखेरि
अब मैले गरेको काम सही छ ठीक छ मलाई थाहा छ मेरो आत्मालाई थाहा छ तर तपाईहरुलाई विश्वास लाग्छ अहिले मैले हरिसाब सार्वजनिक गर्दा कहाँ लुकाएको छ हामीले तपाईहरु पत्ताउनु हुन्छ आम संचार माध्यममा ती प्रतिवेदनहरु सार्वजनिक भइसकेका छन् 57 करोड 92 लाख खर्च भनिएको छ हो त्यही हो वास्तविक खर्च 18 करोड 43 लाख तिर्नु पर्ने हो उधार हो त्यही हो तिर्नु पर्ने हिसाब 39 करोड 80 लाख नगद जिन्सी गरेर रकम संकलन गरेका हौ हामीले कहीं लुकाउन खोजेका हैनौ छिपाउन खोजेका हैनौ एकपछि अर्को यसरी हामी परिबन्धमा फस्दै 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 गयौं र भनियो यो त महत्वाकांक्षी परियोजना यो त राज्यले गर्ने चीज घाटी हेरेर हान मिल्नु पर्ने यो गलत निर्णय यो कसरी महत्वाकांक्षी थियो म सबैलाई फेरि दोष दिन चाहन्न मैले सुरुमै माफी पनि मागेको छु म विवश छु यति भन्नका लागि हामीले यो परियोजनाका लागि नागरिकलाई मात्रै अपील गरेका थिएनौ अनुरोध गरेका थिएनौ प्रत्येक स्थानीय तहलाई पत्रचार गरेका थियौं प्रपोजल पठाएका थियौं मेची महाकाली अभियानमा होमिरहँदाखेरि अधिकांश स्थानीय तहमा हामी पुगेका पनि थियौं बागमती प्रदेशदेखि लिएर सम्पूर्ण प्रदेश सरकारमा अनुरोध पठाएका थियौं प्रपोजल पठाएका थियौं हरेक स्थानीय तहले यो मेरो भनिदिएको भए हरेक प्रदेशले यो हाम्रो भनिदिएको भए सरकारले मेरो गौरव भनिदिएको भए यो परियोजना अलपत्र अवस्थामा हुन्थ्यो सबैले यो परियोजनामा केही न केही बजेट विनियोजित गरिदिएको भए पनि त एउटा देशकै सम्पत्ति बनेको थियो नेपाल टेलिकममा एउटा सफ्टवेयर पनि बनेको थियो एसएमएस मार्फत यदि स्वेच्छाले कसैले दान गर्नुहुन्छ भनेदेखि यसरी डोनेट गर्न सकिन्छ भनेर सूचना तथा प्रविधि मन्त्रालयबाट त्यसलाई स्वीकृत गर्नुपर्ने थियो तोक लाउनका लागि चिठी बोकेर गइयो तर तोक लागेन किनभने यो त धुरमुसको रङ्गशाला यो त देशको रङ्गशाला होइन यहाँ तोक लाउँदा कहीँबाट कमिसन आउँदैन उपाय नै केही भएन नभइसकेपछि गरौं के म कसलाई पुकारिन होला मैले के भनिन होला अब रह्यो उधार ऋण भनिएको छ यो ऋण होइन यो निर्माणका सामग्री झारेको उधारो हो उधारोमा सामान झारी झारी किन रङ्गशाला बनाउनु पर्थ्यो आफू खुसी किन बनाएको यस्तै प्रश्नहरू आएका छन् मैले आफू खुसी रहरले उधारो गरेको होइन होला उधारोमा सामान झारी झारी राज्यको सम्पत्ति बनाउने व्यक्ति पनि त होला नि म यो मान्छेलाई 1 लाख 2 लाख ऋण सापट काहीँबाट लिँदाखेरि रातभरि निन्द्रा पर्दैन म त 18 करोडसम्म उधारो गरी गरी देशको रङ्गशाला ठडाउँछु भनेर हिँडेको पनि त हो नि बाध्यता बन्यो सबैले सहयोग गर्छु भनेको थियो केन्द्रीय सरकारले सहयोग गर्ने भनेको थियो बागमती प्रदेश सरकारले सहयोग गर्ने भनेको थियो आउला होला चितवनमा यहाँलाई थाहा छँदैछ माहेके लाग्यो सम्पूर्ण चितवनवासीहरू सहभागी हुनु आफ्नो सामर्थ्यले भ्याएसम्म सहयोग गर्नुभयो मैले अघि पनि भने यहाँहरूको योगदान अतुलनीय छ म नतमस्तक छु म आभारी छु यहाँहरूप्रति र त्यहाँ ज जसले बोल्नु भएको थियो ती बोलिएका अधिकांश रकमहरू आएन 69 करोड मध्ये मात्रै 9 करोड 41 लाख आयो बाँकी अरू पैसा आइदिएको भए पनि त यो अलपत्र अवस्थामा पर्दैन थियो होला त्यही पैसा आउला भन्ने आशले पनि काम चाहिँ रोक्नु हुँदैन जसको घरमा पुग्दा पनि जहाँ पुग्दा पनि काम चाहिँ नरोक्नु काम बढाउनु बढाउनु भनिरहेको भएर आउँछ पैसा भन्दै उधारोमा सामान झार्दै काम गर्दै अगाडि बढियो हेर्नुहोस् तर आएन बागमती प्रदेश सरकारका मुख्यमन्त्री स्वयं आएर यहाँ 30 करोड दिने घोषणा भयो 3 करोड पैसा आयो बाँकी 27 करोड पैसा आएको भए पनि त यो अलपत्र हुँदैन थियो होला भरतपुर महानगरपालिकाले 8 करोड विभिन्न स्थानीय तह गरेर लगभग 11-12 करोड पैसा आयो बाँकी स्वदेश तथा विदेशबाट सहयोग गर्ने दाताहरूबाट आएको पैसा हो आउला भन्ने आशले काम गरियो होला भन्ने आशले काम गरियो तर आइदिएन अन्ततगत 3000 दर्शकले हेर्ने प्याराफिट तयार छ यहाँ 5000 दर्शक पनि राख्न सकिन्छ डिजाइन अनुसार 3000 ग्राउन्ड कम्प्लिट थियो पिच बनाइसकेपछि एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गरेर विदाबारी हुने भन्ने एउटा संकल्प थियो र तर प्रकृतिले पनि साथ दिएन चैतदेखि कार्तिकसम्म पानी परेको परे गयो कहीँबाट केही उपाय निस्केन ननिस्किसकेपछि अन्तत सरकारलाई नै बुझाउने निर्णय गरेर हामी अगाडि बढेका थियौँ
तर यो अवधिमा हामीलाई यसरी बदनाम गर्न थालियो, यसरी हामीलाई आलोचना गरियो, यसरी चरित्र हत्या गर्ने काम हो कि दुर्मु सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे, रंगशालाबाट सम्पत्ति जोडे, गाडी जोडे, घर जोडे, स्विमिङ पुल सहितको घर छ, हो स्विमिङ पुल सहितको घर छ, तर रातो दिन रोको आँसुको भेलले बनेको स्विमिङ पुल छ। हामीलाई किन गलत इन्टेन्सनले यहाँ काम गर्नु थियो र भारी बोकी बोकी हामीलाई किन एउटा देशको रङ्गशाला बनाएर यहाँ भ्रष्टाचार गर्नु थियो? हामीलाई त पोलेको थियो, विदेशका कार्यक्रममा सहभागी हुँदा विदेशको विकास देखेर हाम्रो देश कहिले यसरी बनाउने होला भनेर हामीलाई हुटुटी थियो। भूकम्प गएपछि विपदको एउटा सारथी बन्दै बस्ती बसाल्दै यहाँहरूले गरेको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्दै हामी अगाडि बढेका थियौँ। देशलाई केही गर्न सकिन्छ, देश बनाउन सकिन्छ है, आत्मनिर्भर बन्नुपर्छ है, विदेशीको थिचोमिचो सहनु हुँदैन है, अब उठ्ने बेला आयो भने हामी लागेका थियौँ। आज यही परियोजना एउटा विदेशी सहयोगमा बनाउनु पर्ने बाध्यता हुन्थ्यो होला। आज ठूला ठूला पुलहरू विकास निर्माणका चीजमा सबै विदेशी लगानी, नेपाल सरकारले मागेरै ऋण गरेरै बनाउनु पर्ने बाध्यता छ। हामीले त कुनै विदेशी पुकारे होइन, स्वदेशकै नेपाली दाजुभाइ दिदीबहिनीबाटै यो यहाँसम्म आएको र हामीलाई आफ्नै पेसाबाट पुगिरहेकै थियो। 2067 सालमै हामी घर गाडी जोडेर हिँडेका हौँ, केही सम्पत्ति जोडेर हिँडेका हौँ, केही ब्याङ्क ब्यालेन्स थियो सक्रिय हिसाबमा, हप्तै पछि हाम्रो कार्यक्रम यी सामाजिक काममा उम्मिद आएन होला, तर कलाकारितामा पनि आबद्ध थियौँ हामी। यही काम गरिरहँदा पनि 7 कम्पनीका सद्भावना दूत थियौँ, हामीलाई अपुग अभाव केही थिएन र हामी यस्तो कलाकार जोडियो जसको पैसा भाग लाउनु पर्दैन थियो पार्टनरमा, जस्तो तँलाई यति भनेर छुट्याउनु पर्दैन थियो, जति कमाइ हुन्थ्यो घरभित्रै हुन्थ्यो, त्यो श्रद्धाले दर्शकले हामीलाई माया गरिदिनु भएको थियो। यस्तो बनाइयो कि हामी मंगल ग्रहमा थियौँ, टुप्लुक्क यहाँ झुल्क्यौँ, करोडौं रुपियाँ भ्रष्टाचार गर्यौं, त्यहाँबाट विलासिताको लाइफ जिएर हिँड्यौँ, कानेर विलासिताको लाइफ जियौँ होला हामीले। आज पनि यही रङ्गशाला बन्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ, छोडेका कहाँ छौँ, कहीँ पनि छैन। अब रह्यो जग्गा, यस्तो अफवाह फैलाइयो कि हामी यो कृषि विश्वविद्यालय मास्न आएको, जग्गा हडप्न आएको, किला गाडेर यी रङ्गशाला बनाउँछौ नत्र मर्छौ, हामी यही ठाउँमा बनाउँछौ भन्दै आएको जस्तो बनायो। जग्गाको विषयमा हामीलाई हाम्रो के दोष छ, के गल्ती छ? जसले जग्गा उपलब्ध गरायो सरकार, यदि दोषी नै भए पनि त त्यो सरकार होला नि त। हामीलाई त यो ठाउँमा बना भनेर स्वीकृत दियो, बनाइरहेका थियौँ, 1.5 वर्ष पछाडि 81 यस्ता कुराहरू आए। हामी कुनै विश्वविद्यालय मास्न पनि आएका होइनौँ, सिद्धाउन पनि आएका होइनौँ। म त अझ किसानको छोरो हो, कक्षा 7-10 हलो जोतेर पढेको, मलाई कृषिप्रति मोह छैन होला, म माफी चाहन्छु। गलत इन्टेन्सनले यो काम भएको छैन, जहाँ जहाँबाट अफवाह फैलाइयो उहाँहरूलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र एकचोटि छातीमा हात राखेर यहाँ आइदिनुहोस्, कस्तो जमिनमा बनेको भनेर हेर्न चाहिँ आइदिनुहोस्। सामाजिक सञ्जालका भित्ता रङ्गाउनुको पछाडि भन्दा यहाँ आएर हेर्नु त, यो 3-4 फिटमा पानी आउँथ्यो, यो सिमसार हो, यो खाडी हो, 17 फिट त पुरेर यो रङ्गशाला यहाँसम्म आएको छ, यो अवस्थामा आएको। र म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने 1.5 वर्ष मैले बिताइसके, अझै मैले कहाँ कहाँ के मेरो हिसाब देखाउनु पर्ने अवस्था छ भने पनि म देखाउन तयार छु। अझै हामीलाई चेक जाँच गरियोस्, 4 त समिति नै गठन भइसके, यदि काहीँ गडबड केही थियो भने पनि त यतिखेर म यसरी खुले लाम रूपमा बोल्न सक्ने हुन्न थिए होला, मेरा हातमा हत्कडी हुन्थ्यो होला। सरकार भनेको अभिभावकको, अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। त्यसैले म विन्ती गर्छु नेपाल सरकारलाई, यदि मेरो खोट काहीँ के देखिन्छ भने तुरन्तको तुरन्त यसको निर्णय होस्, यो देशको आवश्यकता हो, देशको रङ्गशाला बनेको हो, यो बन्नुपर्छ र यो नबनुन्जेलसम्म हामी भोलिन्टियर रूपमा खट्न पनि तयार छौँ, यसको जस हामी लिन चाहदैनौ, हामी निमित्त मात्रै हौ।
सरकारकै नेतृत्वमा यो अगाडि बढोस्, राज्यले बनाउनु पर्ने चीज थियो, राज्यले नबनाइरहँदाखेरिको अवस्थामा हामीले आँट मात्र गरेका हौं, त्यो आँट र भोलिका दिनमा त्यो आँट त्यो इच्छा शक्ति अझै पनि छ र सरकारलाई हामी सघाउन चाहन्छौँ र सरकारले छिटो निर्णय गरिदियोस्, यो एउटा चाहना, यो आग्रह। र अर्को कुरा, यदि कोही कसैलाई हाम्रा हिसाबहरू चित्तै बुझ्दैनन्, हामीले भनेका अडिट रिपोर्टहरू कसैलाई चित्त बुझेका छैनन् भने पनि कृपया एकचोटि चाहिँ यहाँ रङ्गशालामा आइदिनुहोस्। मेरो बिन्ती, हेर्नुहोस्, तपाईँले गरेको सहयोग बराबरको यहाँ संरचना बनेको तपाईँको आँखाले देखेन, ठहराएन भनेदेखि मलाई यहीँ मारिदिनुहोस्, यहीँ गाडिदिनुहोस् खाल्टो खनेर, म हाँसी हाँसी मर्न तयार छु। तर बिन्ती, पल पल मलाई नमारिदिनुहोस्, मेरो परिवार आज पल पल मरिरहेको छ। सिंहदरबार धार घरमा पुग्दाखेरि मेरो परिवारले सोध्छ, बाबु आज टुङ्गियो? मेरो श्रीमतीले सोध्छिन्, टुङ्गियो त आज? अब टुङ्गिँदैछ, मैले पहिल्यै भनेको थिएँ यो हुँदैन है भन्छ। आज त्यो निर्दोष व्यक्तिले गाली खाइरहँदाखेरि मलाई पनि सही भएको छैन। कुञ्जनाको यसमा सुरुदेखि बिमती यो अर्थमा थियो कि यो बनाउन सकिँदैन है, यसमा जाल झेल हुन्छ, नगरौँ भनेको थिइन्। मेरो हुटुटी लोग्नेको एउटा खुसी र देशको चाहनालाई तिलाञ्जली दिन खोज्दाखेरि मा यज्ञमा यदि अन्तिममा बनाउन नसक्दाखेरि 5 करोड पैसा अभाव भयो भने घर बेच्छु, बेचेर भए पनि यो बनाउने भनेर एउटा माहौल बनाउन दिएको अभिव्यक्तिलाई ट्रोल बनाइयो। महारानी 18 करोडको ऊ गरेर मस्ती गरेर हिँचे महारानी, यो ऊ तथा नाम गाली गलोज गरियो, उसमा उसको यसमा केही गल्ती छैन। जति गाली गर्नुहोस् बरु मलाई गाली गर्नुहोस्, मेरो परिवारलाई, मेरा परिवारका सदस्यलाई र अभियन्ताहरू कसैले गाली नगरिदिनुहोस्, यसको सम्पूर्ण दोष म जिम्मा लिन्छु। आज मेरो परिवार कुञ्चेले कतिखेर आत्मदाह गर्छ भन्ने अवस्थामा पुगिसकेको छ। देशको लागि काम गर्दाको यो सजाय यति कठोर हुन्छ भनेर कल्पना समेत गरेको थिएन। र अब साँच्चीकै सरकारले स्वामित्व लिने, 18 करोड उधारो तिरेर अगाडि बढाउने हो भने 2-3 महिनाभित्रमा यहाँ म्याच सुरु गर्न सक्ने अवस्थामा यो परियोजना पुगिसकेको छ। र अब 1 वर्षभित्रमा यो सम्पन्न गरेर अन्तर्राष्ट्रिय जुनसुकै प्रतियोगिता आफ्नै देशको प्याराफिटमा बसेर हेर्न सकिने अवस्थामा पुगेको परियोजनालाई फेरि सकारात्मक ढंगले सबैतिरबाट लिदिउँ र छिटोभन्दा छिटो यसले निकास पाओस्। र अन्त्यमा म सम्पूर्ण सहयोगी दाताहरू जसको कारणले यो परियोजना यहाँसम्म आएको थियो उहाँहरूलाई म पुनः सम्झन चाहन्छु, अभियन्ता साथीहरू, उद्योगी साथीहरू र ज जसले यतिन्जेलसम्म उधारो सामान दिएर कुरेरै बस्नुभयो, प्रेसर त दिनुभयो मलाई तर यतिन्जेल कुरेर बस्दिनु भयो, धैर्य त राखिदिनु भयो, जसको कतिका फ्याक्ट्री बन्द हुने अवस्थामा पुगे, कतिका घर घडेरी हिँड्ने अवस्थामा पुगे रै पनि यतिन्जेल मौन बस्दिनु भएको छ, उहाँहरूलाई पनि म पुनः धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। साथै म विशेष धन्यवाद दिन चाहन्छु भरतपुर महानगरपालिकाको आदरणीय प्रमुखज्यू, उहाँको यो परियोजनामा असाध्यै धेरै ठूलो योगदान छ। उहाँहरूकै पहल कदमीले जग्गा उपलब्ध भएर यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको थालनी यहाँ चितवनमा भएको थियो। र म विशेष आभार व्यक्त गर्न चाहन्छु महानगरपालिका परिवारलाई, यहाँ चितवन स्थित सम्पूर्ण राजनीतिक दलहरू, यहाँका सम्पूर्ण उद्यमी व्यवसायीहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। स्वदेश तथा विदेशबाट हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी मनहरूलाई पुनः धन्यवाद दिन चाहन्छु। नेपाली भाषीहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु जसको यो परियोजनामा मात्रै होइन हाम्रा अधिकांश परियोजनाहरूमा ठूलो साथ र सहयोग थियो। र अहिले विभिन्न सञ्चार माध्यमहरूमा यो रङ्गशालाको स्वामित्व सरकारले लिएर अगाडि बढाउने भन्ने कुराहरू आइरहेका छन्। हामी आशावादी पनि छौं र यसको नेतृत्व भरतपुर महानगरपालिकाले लियोस् र म अनुरोध गर्न चाहन्छु नगर प्रमुख ज्यूलाई, यो नबनुन्जेलसम्म यदि महानगरपालिकाको नेतृत्वमा अगाडि बढ्छ भने म स्वयंसेवी भएर खट्न तयार छु र यो सम्पन्न भएर यही रङ्गशालाभित्रको प्याराफिटमा बसेर अन्तर्राष्ट्रिय प्रतियोगिता हेर्नका लागि त्यो मौका मिलोस्, त्यो अवसर मिलोस्, मलाई मात्र होइन सम्पूर्ण खेल प्रेमी महानुभावलाई मिलोस्,
यही अनुरोध म महानगरपालिकालाई पनि गर्दछु, नेपाल सरकारलाई पनि गर्दछु, सम्माननीय प्रधानमन्त्री ज्यू जसको साक्षीमा हस्ताक्षर पनि छ र यो विषय टुंगाई दिएर हामीलाई न्याय दिलाइदिनु हुनेछ र यो सम्पन्न गर्नका लागि नेपाल सरकारले अहम भूमिका खेल्नेछ भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद।